नमस्कार साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल विजय च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई बताउने छु कि 2076 साल माघ 9 गते कृषि विकास बैंकले केमा कति भ्याकेन्सी खुलेको छ अनि त्यो अप्लाई गर्नको लागि शैक्षिक योग्यता कति हो, त्यो सबै कुरा म तपाईलाई यस भिडियोमा बताउने छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ कृषि विकास बैंक लिमिटेड, मुख्य कार्यालय जनशक्ति व्यवस्थापना विभाग, खुला तथा समावेशी प्रतियोगात्मक परीक्षाद्वारा पद पूर्तिको लागि कर्मचारी दरखास्त आह्वान सम्बन्धी सूचना। यो कृषि विकास बैंकले माघ 9 गते 2076 सालको माघ 9 गते चाहिँ खुलेको भ्याकेन्सी हो खुला तथा समावेशीमा। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अनलाइनबाट दरखास्त फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईले त्यही कृषि विकास बैंकको लिमिटेडको वेबसाइटमा गएर त्यहाँबाट तपाईले त्यो भ्याकेन्सीमा आफ्नो आवेदन अथवा दरखास्त चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ। त्यो चाहिँ पछि म तपाईलाई भन्छु त्यो कसरी आवेदन फर्म भर्ने। त्यो भन्दा पहिला तपाईले यहाँ हेर्नुस् कति खुलेको छ र यसको लास्ट डेट कहिलेसम्म छ र कति शैक्षिक योग्यताहरू चाहिन्छ अनि कुन कुन पदमा खुलेको छ त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ। अनि यसको चाहिँ बिलहरू हुन्छ नि, तपाई त्यो डिजिटल मार्फत चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पनि म तपाईलाई पछि त्यो बताउने छु। यहाँ चाहिँ विज्ञापन नम्बर, पदको नाम, तह, स्तर, सेवा र आवश्यक पद संख्या। यहाँ तपाईले 1 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ यो विज्ञापन नम्बर भनेको चाहिँ 11/2076-78 भनेर वरिष्ठ शाखा प्रमुख, तह 9 को र स्तर चाहिँ अधिकृत, सेवाको छ वरिष्ठ शाखा प्रमुखमा 3 वटा, जसमध्ये खुलातर्फ चाहिँ 2टा छ अनि महिलामा एउटा छ। यता आदिवासी जनजाति, मधेसी, दलित र पिछडिएका क्षेत्रमा चाहिँ छैन। त्यसैगरी यहाँ तपाईँ यो 2 नम्बरमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 12/2077-78 को शाखा प्रमुख, तह 8 अनि अधिकृत छ, स्तर त अधिकृत भयो, प्रशासन त्यसमा चाहिँ कति खुलेको छ 5, जसमध्ये खुलामा चाहिँ 3, महिलामा 1 र आदिवासी जनजातिमा 1 छ। त्यसै गरेर यहाँ 3 नम्बरमा हेर्न सक्नुहुन्छ यो 13/2077-78 को वरिष्ठ लेखा अधिकृत, सीए, तह चाहिँ 7 भयो अनि स्तर चाहिँ अधिकृत प्रशासन अनि कति खुलेको छ अनि स्तर चाहिँ अधिकृत प्रशासन अनि कति खुलेको छ, सीए कति मागेको छ यहाँ हेर्न सक्नुहुन्छ 17 जनालाई, जसमध्ये खुलामा 9 जना छ, महिलामा 3 जना छ, आदिवासी जनजातिमा 2 जना छ, मधेसीमा 2 जना छ र दलितमा छैन, अपाङ्गमा पनि छैन र पिछडिएका क्षेत्रमा चाहिँ 1 जना छ। त्यसै गरेर यहाँ 4 नम्बरमा यो 14/2077-78 को वरिष्ठ इन्जिनियर, आईटी पढेको होइन, यो तह 7 अधिकृत, स्तर चाहिँ अधिकृत भयो। यो चाहिँ प्राविधिक आईटी तिरको भयो, इन्जिनियर भयो, वरिष्ठ अधिकृत स्तरको नै हो र प्राविधिक सेवा समूह चाहिँ प्राविधिक भनेको इन्टरनेटहरू रिलेटेड हुन्छ नि हो, त्यस प्राविधिक भयो। कुल संख्या चाहिँ कति आछ यहाँ 8 जना मागेको छ। खुलातर्फ 5 जना, महिलामा छैन, 8 जना महिलामा छैन, आदिवासी जनजातिमा 1 जना रहेछ। त्यसै गरी मधेसीमा पनि 1 जना, दलितमा छैन, अपाङ्गमा पनि छैन र पिछडिएका क्षेत्रमा 1 जना रहेछ। त्यसै गरी यो 5 नम्बरमा 15/2076-78 को व्यवसाय अधिकृत, तह कति 6 अनि अधिकृत स्तरकै नै हो, प्रशासनमा छ। कुल संख्या चाहिँ कति छ 44, जसमध्ये खुलामा चाहिँ 24 अनि यो महिलामा चाहिँ 7 जना रहेछ। त्यसै गरेर यहाँ फेरि आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 2 जना र अपाङ्गमा 1 जना र पिछडिएका क्षेत्रमा कति जना 1 जना रहेछ। व्यवसाय अधिकृत, तह 6। त्यसै गरेर यहाँ 16/77-78 एमआईएस अधिकृत, तह 6
त्यसै गरेर यहाँ 16 77 र 78 MIS अधिकृत 6 के रे तह 6 स्तर अधिकृत सेवा चाहिँ प्रशासन। कुल संख्या चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 4 जना अनि कुल संख्या 4 जना रहेछ। त्यसपछि यहाँ खुलामा चाहिँ 2 जना, महिलामा चाहिँ 1 जना अनि आदिवासी जनजातिमा चाहिँ 1 जना रहेछ, अरुमा छैन। अहिले यो 7 नम्बरमा तपाईं यहाँ हेर्न सक्नुहुन्छ 2017 2076 78 को कम्प्युटर अधिकृत रहेछ। तह कति 6 रहेछ। अधिकृत स्तरमा प्रशासन सेवा समूह कुल संख्या 4 जना, जसमध्ये खुलामा 2 अनि महिलामा 1 र आदिवासी जनजातिमा 1। के रे कम्प्युटर अधिकृत छैन। त्यही यहाँ 8 नम्बरमा हेर्न सक्नुहुन्छ के रे 18 77 78 को यहाँ हेर्न सक्नुहुन्छ कानुन अधिकृत रे तह चाहिँ 6 अनि यहाँ चाहिँ अधिकृत स्तरको रहेछ। प्रशासन सेवा चाहिँ प्रशासन अनि कुल संख्या चाहिँ 9 अनि त्यसै गरेर खुलातर्फ चाहिँ 5 जना अनि समावेशीमा चाहिँ केमा रहेछ, महिलामा रहेछ, आदिवासी जनजातिमा रहेछ 1, त्यसपछि मधेसीमा 1, दलितमा 1, यता अपाङ्ग र बिछडिएकोमा छैन। के रे समावेशी तर्फमा कुन चाहिँ कानुन अधिकृत। त्यसै गरेर यहाँ इन्जिनियर रहेछ के रे 9 विज्ञापन नम्बर 19 77 78 को इन्जिनियर चाहिँ आईटी तर्फ तह चाहिँ कति रहेछ 6 अनि अधिकृत नै रहेछ। तर यो प्राविधिक चाहिँ कति संख्या खुलेको रहेछ, कुल संख्या पद संख्या 11 जना, जसमध्ये खुलामा चाहिँ 6 जना अनि समावेशी तर्फ चाहिँ कति जना 2 के रे महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना अनि यता अपाङ्ग र बिछडिएका क्षेत्रमा कुनै छैन समावेशीमा। कुन इन्जिनियर सिभिल के रे यो आईटी इन्जिनियर। त्यसै गरेर यहाँ 20 77 78 को इन्जिनियर, तर कुन इन्जिनियर सिभिल तह कति 6 अधिकृत प्राविधिक तर्फ सेवा समूह चाहिँ अनि कुल संख्या कति सिभिल इन्जिनियरको कुल संख्या 3, जसमध्ये खुलामा चाहिँ 2 जना अनि महिलामा चाहिँ 1 जना समावेश। 21 77 78 को कर्जा अधिकृत रहेछ 6 जना के तह 6 अधिकृत स्तरको र यो प्राविधिक भनेको सेवा समूहतर्फ प्राविधिक रहेछ। कुल संख्या चाहिँ 20 जना आएको छ, जसमध्ये खुलातर्फ 11 जना, समावेशीको महिलामा चाहिँ 3 जना, आदिवासी जनजातिमा 2 जना, त्यसै गरी मधेसीमा पनि 2 जना, दलितमा 1 जना, अपाङ्गमा पनि 1 जना, तर पिछडिएका क्षेत्रमा छैन के रे कर्जा अधिकृत। त्यसै गरेर यहाँ 22 77 78 को व्यवसाय सहायक तह कति सहायक तह कति 5, सहायक भनेको स्तर कति 5 रहेछ यसको सहायक अनि सेवा चाहिँ समूहतिर कति रहेछ प्रशासन। त्यसै गरेर यसमा हेर्नु सबभन्दा बढी खुलेको रहेछ व्यवसाय सहायकमा तह 5, सहायक के रे स्तर चाहिँ सहायक। त्यसै गरी प्रशासन यसमा कति खुलेको रहेछ पद संख्या, टोटल पद संख्या 119 खुलेको रहेछ, जसमध्ये खुलामा चाहिँ 66 रहेछ। त्यसै गरेर यहाँ 18 रहेछ कुनमा महिलामा हेर्न सक्नुहुन्छ 18, त्यसै गरी यहाँ 13 भनेको 13 यहाँ रहेछ, आदिवासी र जनजातिमा 13, मधेसीमा चाहिँ 12 रहेछ 12 रहेछ, यहाँ दलितमा हेर्न सक्नुहुन्छ 5, अपाङ्गमा 3 र बिछडिएको क्षेत्रमा कति 2 जना रहेछ। त्यसै गरेर यहाँ हेर्न सक्नुहुन्छ यो कानुन सहायक तह कति 5 अनि स्तर सहायक सेवा समूह प्रशासन अनि 5 अनि स्तर सहायक
सेवा समूह प्रशासन। अनि कुल संख्या कति खुलेको छ 3 जना, जसमध्ये खुलामा चाहिँ 2 जना रहेछ अनि समावेशीको महिलामा चाहिँ 1 जना, अरुमा छैन। त्यसै गरेर यो 24, 77, 78 को ऋण सहायक। यो ऋण सहायकमा तह कति 5 अनि स्तर के हो सहायक नै हो, तर कुन प्राविधिक सेवा समूह प्राविधिक, जसमध्ये टोटल खुलेको चाहिँ कति हो 14 वटा हो, जसमध्ये खुलातर्फ 8 जना अनि समावेशीको महिलामा 2 जना। अनि त्यसै गरी यो 2 भनेको जनजाति र आदिवासीमा 2 जना यो। त्यसै गरेर यो चाहिँ 1 मधेसीमा, 1 चाहिँ मधेसीमा हो। त्यसै गरेर यो हो। त्यसै गरेर यो फेरि 1 चाहिँ यो दलितमा, अरु चाहिँ यो बिछडिएको क्षेत्र र अपाङ्गमा छैन यहाँ के रे ऋण सहायक। त्यसै गरेर यो 25, 77, 78 को लेखापाल अकाउन्टेन्ट भन्छ, त्यो कति तह रहेछ 4। त्यसै गरी यहाँ सहायक भनेको स्तर सहायक, सेवा समूह प्रशासन कति 62 72। भनेको 62, यहाँ 62 वटा खुलेको रहेछ, जसमध्ये 34 भनेको 34 चाहिँ खुलातर्फ, 34 चाहिँ खुलातर्फ, 34 चाहिँ खुलातर्फ, 34 चाहिँ खुलातर्फ, 62 वटा केमा लेखापालमा, तह चाहिँ कति 4 सहायक, स्तर भयो सहायक, सेवा समूह प्रशासनमा। अनि यो 62 वटा 62 कुल संख्या चाहिँ खुलेको, कुल पद संख्या चाहिँ 62 वटा हो, जसमध्ये खुलातर्फ चाहिँ 34 हो। अनि त्यसै गरेर यहाँ समावेशीको महिलामा चाहिँ 10 जना रहेछ, महिलामा 10 जना। त्यसै गरेर यता यो 7 चाहिँ केमा रहेछ आदिवासी जनजातिमा 7 जना, 7 जना रहेछ आदिवासी जनजातिमा 7 जना। त्यसै गरी 6 मा मधेसी रहेछ, समावेशीको मधेसीमा 6 जना। त्यसै गरेर यो दलितमा 2 जना अनि अपाङ्गमा 1 जना। अनि त्यसै गरेर यो 2 भनेको चाहिँ बिछडिएका क्षेत्रमा 2, टोटलमा चाहिँ 181 भनेको 181। त्यसै गरेर यो 52 चाहिँ महिलामा चाहिँ 52 रहेछ, यहाँ हेर्न सक्नुहुन्छ 52। बाउन्न वटा रहेछ, 52 वटा। त्यसै गरेर यो के रे आदिवासी जनजातिमा चाहिँ कतिवटा रहेछ 37, 37 टोटल संख्या, टोटल पद चाहिँ 37 रहेछ के रे यो समावेशीको आदिवासी जनजातिमा। त्यसै गरी मधेसीमा चाहिँ कति 30 जना रहेछ, 30 जना यहाँ मधेसीमा, समावेशीको मधेसीमा 30 जना। त्यसै गरी यो 13 भनेको चाहिँ दलितमा 13 13 यहाँ हेर्न सक्नुहुन्छ 13 खुलेको छ। त्यसै गरेर यहाँ 16 भनेको चाहिँ अपाङ्गमा चाहिँ के रे 6, अपाङ्गमा चाहिँ 6। अनि त्यसो पिछडिएका क्षेत्रमा चाहिँ 7 जनाको के भ्याकेन्सी खुलेको छ, टोटलमा 7 जना छ। त्यसै गरेर यहाँ सेवाको यहाँ 2 नम्बरमा हेर्न सक्नुहुन्छ, सेवाको किसिम कुन हो स्थायी भनेको पर्मानेन्ट हो, स्थायी। त्यसै गरी सेवाको शर्त, तलब, भत्ता तथा सुविधा बैंकको नियम अनुसार हुनेछ भनेको छ। बैंकको जुन नियम अनुसार तलबहरू भत्ताहरू दिनेछ त्यही अनुसार तपाईहरुलाई यदि नाम निकाल्नु भयो भने तपाईले त्यो पाउनु हुनेछ। त्यसै गरी 4 नम्बरमा भनेको छ कामको किसिम र काम गर्नुपर्ने क्षेत्र। परीक्षामा सफल भई नियुक्त हुने उम्मेदवारहरूले प्रचलित कानुनको अधीनमा रही बैंकले तोके अनुसार कार्य गर्नुपर्ने छ भनेको छ। 11, 77, 78 वरिष्ठ शाखा प्रमुख
12 मा चाहिँ शाखा प्रमुख, 13 मा चाहिँ वरिष्ठ लेखा अधिकृत भनेको सीए, त्यसरी 14 मा विज्ञापन नम्बर 14, 77, 78 को वरिष्ठ इन्जिनियर आईटीहरू, यो सबै पद कर्जा अधिकृत। पदमा नियुक्त हुने कर्मचारीले ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा काम गर्नुपर्ने हुनेछ। तपाईले यसमध्ये जसमा नाम निकाले पनि ब्याङ्कले जहाँ काम गर्न भन्छ त्यहाँ गएर तपाईले काम गर्नुपर्ने हुन्छ। अनिवार्य रूपमा चाहिँ काम गर्नुपर्ने, कहाँ गयो, कार्यालयमा काम गर्नुपर्ने, जुनसुकै ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा काम गर्नुपर्ने छ। हैन म केन्द्रमै गर्छु, काठमाडौँमै गर्छु, काठमाडौँबाट बाहिर गर्दिन, त्यस्तो भन्न मिल्दैन। यहाँ चाहिँ भनेको छ तपाईले अब ब्याङ्कले जहाँ खटाउँछ तपाईलाई त्यहाँ गएर तपाईले काम गर्नुपर्ने हुन्छ। यदि तपाईले यसमा नाम निकाल्नु भयो भने यिनीहरूमा कम्प्युटर अधिकृत, कानुन अधिकृत, यो सबै माथिको भ्याकेन्सीमा जुन कुनैमा तपाईको नाम निस्क्यो भने ब्याङ्कले जहाँ तपाईलाई पठाउँछ त्यहाँ गएर तपाईले काम गर्नुपर्ने हुन्छ। यो विज्ञापन नम्बर 22 अनि 77, 78 को व्यवसाय सहायक, यो सहायक पदहरूको लागि तपाईँ हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर 23, 77 कानुन सहायक, 24, 77, 78 ऋण सहायक, अनि 25, 2077, 78 लेखापाल पदमा नियुक्त हुने कर्मचारीले काठमाडौँ उपत्यका तथा प्रदेश राजधानी बाहिर ब्याङ्कले खटाएको कार्यालयमा अनिवार्य रूपमा कम्तीमा 5 वर्ष सम्म कार्य गर्नुपर्ने छ। यो सहायकहरूले यो विज्ञापनको यो सहायक 22, 23, 24 र 25 यो छ नि, हो यो सहायक पदहरूको लागि यहाँ के भनेको छ, नियुक्त हुने कर्मचारीले काठमाडौँ उपत्यका तथा प्रदेश राजधानी बाहिर ब्याङ्कले खटाएको कार्यालयमा कम्पलसरी रूपमा भनेको अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म कार्य गर्नुपर्ने हुन्छ। तपाईले यहाँ अलरेडी यहाँ 5 वर्षसम्म तपाईले काम गर्नुपर्ने हुन्छ। काठमाडौँ या अन्य प्रदेशको राजधानी बाहिर पनि तपाईहरुले यो ब्याङ्कले पठाउन सक्छ। तपाई त्यहाँ गएर पनि तपाईले काम गर्नुपर्ने हुन्छ। कतिले 5 वर्षसम्म तपाईले कम्तीमा 5 वर्षसम्म गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ यो 5 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव भनेको क्वालिफिकेसन र एक्सपिरियन्स, एजुकेशनल क्वालिफिकेसन र अनुभव एक्सपिरियन्सको माग यहाँ भनेको छ। विज्ञापन नम्बर यहाँ 11 2077 78 वरिष्ठ शाखा प्रमुख हो। तपाईले अब यो वरिष्ठ शाखा प्रमुखमा भर्नको लागि तह 9 को अधिकृत स्तर प्रशासन सेवा पदको लागि यहाँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र भनेको के हो, बिजनेस, कानुन भनेको ल, प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण भएको रे। तपाई चाहिँ ब्याचलर पास गरेको हुनुपर्छ कुन फर्स्ट डिभिजनमा, एटलिस्ट विषयमा फर्स्ट श्रेणीमा तपाईले उत्तीर्ण गरेको हुनुपर्छ र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्ग इजात पत्र प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 7 वर्षको कार्यको अनुभव पनि हुनुपर्ने रहेछ। 7 वर्ष तपाईले यो 7 वर्षको अनुभव पनि चाहिन्छ। यो के को लागि 7 वर्षको अनुभव, यहाँ 7 वर्षको अनुभव माग्यो। तपाईले यो नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गका इजात पत्र हैन, तपाईले मात्र यो वरिष्ठ शाखा प्रमुखको लागि तपाईले फर्म भर्न सक्नुहुन्छ।
तपाईले चाहिँ यो बिजनेसमा होस्, कानुनमा होस्, म्यानेजमेन्टमा होस् या सूचना भनेको इन्फर्मेसन प्रविधिमा होस् भनेको इन्फर्मेसन टेक्नोलोजीमा होस्, तपाईले के हुनुपर्छ, ब्याचलर कम्प्लिट हुनुपर्छ। त्यो पनि फर्स्ट डिभिजनमा तपाईको ब्याचलर कम्प्लिट हुनुपर्छ। त्यसै गरेर 7 वर्षको अनुभव पनि चाहिन्छ। तपाईले क वर्गको हैन भनेको ए वर्गको ए क्लास भएको ब्याङ्कमा कम्तीमा तपाईले कति 7 वर्ष काम गरेको हुनुपर्छ। त्यसै यहाँ यो ख नम्बरमा हेर्नु, विज्ञापन नम्बर 12 2077-78 शाखा प्रमुख तह कति 8 अधिकृत स्तर प्रशासन सेवाको पदको लागि। अब तपाईले प्रमुख शाखा प्रमुख बन्नको लागि यदि तपाई शाखा प्रमुखको लागि प्रशासन सेवाको पदको लागि अब तपाईले प्रमुख शाखा प्रमुख बन्नको लागि यदि तपाई शाखा प्रमुखको लागि फर्म भर्दै हुनुहुन्छ भने तपाईको क्वालिफिकेसन र एक्सपिरियन्स कति हुनुपर्छ त? मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापना, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर उत्तीर्ण भएको र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको रे। तपाईले यो शाखा प्रमुखको भनेको तपाईको ब्याचलर कम्प्लिट हुनुपर्छ। बिजनेसमा होस् या कानुनमा होस् या व्यवस्थापनामा होस् भनेको म्यानेजमेन्टमा होस् या सूचना प्रविधि आईटी तिर इन्फर्मेसन टेक्नोलोजी तिर होस्, तपाईको ब्याचलर कम्प्लिट हुनुपर्छ। फर्स्ट डिभिजनबाट हुनुपर्छ अनि 4 वर्षको अनुभव हुनुपर्छ। तपाईले कुनै ब्याङ्कमा क वर्गको ब्याङ्कमा 4 वर्ष काम गरेको हुनुपर्छ अनि मात्र तपाईले यो शाखा प्रमुखको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी यो ग नम्बरमा के छ, विज्ञापन नम्बर 13 2077-78 वरिष्ठ लेखा अधिकृत सीए बन्नको लागि। यदि तपाई सीए को लागि के छ, तह 7 अधिकृत स्तरको नै हो, प्रशासन सेवाको पदको लागि नै हो। तपाईले अब सीए बन्नको लागि तपाईले के भनेको छ, मान्यता प्राप्त संस्थाबाट चार्टर अकाउन्टेन्ट भन्छ नि हो, अकाउन्टेन्सी भनेको छ। चार्टर अकाउन्टेन्सी सीए वा एसीसीए को उपाधि या मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण भएको। अब तपाई यदि सीए हुनुहुन्छ या एसीसीए को उपाधि छ भने तपाईले वरिष्ठ लेखा अधिकृतमा फर्म भर्न सक्नुहुन्छ। यदि छैन भने विश्वविद्यालयबाट तपाईले जुन कुनैमा साइन्स होस् साइन्सबाट होस् या म्यानेजमेन्टबाट होस् या आईटीबाट होस्, तपाईले ब्याचलर कम्प्लिट छ भने तपाईले वरिष्ठ लेखा अधिकृतमा तपाईले के गर्न सक्नुहुन्छ, यहाँ भनेको छ मात्र ब्याचलर, स्नातक भनेको ब्याचलर हो। तपाईले ब्याचलर तहको उत्तीर्ण भएको पास हुनुपर्छ। अनि तपाईले अब साइन्समा होस् म्यानेजमेन्टमा होस् या तोकेर भन्या छैन के रे बिजनेसमा होस् भनेर अनि कानुनमा म्यानेजमेन्टमा भन्या छैन। तपाईले अब साइन्स होस् म्यानेजमेन्ट होस् जेमा होस् तपाईले ब्याचलर कम्प्लिट भएको छ भने तपाईले यो वरिष्ठ लेखा अधिकृतमा तपाईले के गर्न सक्नुहुन्छ, फर्म भर्न जेमा होस् तपाईले ब्याचलर कम्प्लिट भएको छ भने तपाईले यो वरिष्ठ लेखा अधिकृतमा तपाईले के गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। यदि तपाई सीए हो भने त भर्नै नै पर्छ, तपाईले भर्ने नै हो, यही सीए को लागि यही हो। यदि तपाई ब्याचलर कम्प्लिट छ भने जुन कुनै विषयमा कम्प्लिट छ भने तपाईले अब यसमा तपाईले भर्न सक्नुहुन्छ। त्यसै गरेर विज्ञापन नम्बर 14 भनेको छ 77-78 वरिष्ठ इन्जिनियर आईटी को तिर छ, तह 7 अधिकृत स्तर र प्राविधिक सेवा पदको लागि भनेको छ। यहाँ तपाईले अब यो मान्यता प्राप्त विश्वविद्यालयबाट आईटी, कम्प्युटर, नेटवर्क, हार्डवेयर, सफ्टवेयर, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ विषयमा स्नातकोत्तर उत्तीर्ण भएको रे। इन्जिनियरिङ विषयमा स्नातकोत्तर उत्तीर्ण भएको रे।
तपाईले अब के हुनुहुन्छ विद्यालयबाट विश्वविद्यालयबाट भनेको क्याम्पसहरुबाट तपाईले के गर्नु आईटी बाट होस् कम्प्युटर नेटवर्क विषय लिएर तपाईले पढ्नु भएको छ भने कम्युनिकेसन इन्जिनियरिङ विषयमा तपाई ब्याचलर अफ इन्जिनियरिङ कम्प्युटर साइन्स के हुन्छ नि हो तपाई त्यो ब्याचलर पढ्नुभयो सफ्टवेयर इन्जिनियरिङ हार्डवेयर इन्जिनियरिङ आईटी पढ्नु भएको छ भने तपाईले वरिष्ठ इन्जिनियरिङ आईटी तहको अधिकृत प्राविधिकको लागि तपाईले फर्म भर्न सक्नुहुन्छ। यहाँ क्वालिफिकेसन यहाँ चाहिँ एक्सपिरियन्स मागेको छैन त्यही तपाई पास हुनुहुन्छ भने ब्याचलर कम्प्लिट छ भने तपाईले अब यहाँ भर्न सक्नुहुन्छ। त्यसैगरी यो 9 नम्बरमा चाहिँ के छ भने 15, 77, 78 को व्यवसाय अधिकृत तह छ अधिकृत स्तर प्रशासन सेवा पदको ब्याचलर तपाईले बिजनेस हुनुपर्छ तपाईले बिजनेस ब्याचलर बिजनेस स्टडी बीबीए के हुन्छ नि त्यो हो तपाईले त्यो पास हुनुपर्छ ब्याचलर कम्प्लिट छ भने तपाईले के यसको लागि व्यवसाय अधिकृतको लागि व्यवसाय भनेको व्यवसाय व्यापार भनेको छ व्यापार हो वाणिज्य व्यवस्थापना म्यानेजमेन्ट तपाईले यो अर्थशास्त्र भनेको बिजनेस हो बिजनेसमा तपाईले जे पढ्नु भएको छ ब्याचलरमा यदि तपाई उत्तीर्ण हुनुहुन्छ भने तपाई यहाँ यो भर्न सक्नुहुन्छ व्यवसाय अधिकृतको लागि। 6 नम्बरमा चाहिँ के छ 16, 77, 78 व्यवसाय सूचना प्रणाली एमआई म्यानेजमेन्ट भनेको इन्फर्मेसन सिस्टम भनेको छ व्यवस्थापना सूचना प्रणाली भनेको छ अधिकृत प्रणाली एमआई म्यानेजमेन्ट भनेको इन्फर्मेसन सिस्टम भनेको छ व्यवस्थापना सूचना प्रणाली भनेको छ अधिकृत तह छ। अधिकृत स्तर अधिकृत तह छ अनि अधिकृत स्तर प्रशासन सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापना संकायबाट मूल विषय कम्प्युटर वा सूचना प्रणाली लिई स्नातकोत्तर उत्तीर्ण भएको रे कम्प्युटर विषय लिए पनि हुन्छ या तपाईले सूचना प्रणाली भनेको अब इन्फर्मेसन रिलेटेड म्यानेजमेन्टहरु पढ्नु भएको छ कम्प्युटर लिएर म्यानेजमेन्ट पढ्नु भएको छ या तपाईले अब सूचना आईटी तिर पनि हुन्छ तपाईले हुनुपर्छ तपाईले यदि छ भने तपाईले यहाँ व्यवस्थापना सूचना प्रणाली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा तपाईले के गर्न सक्नुहुन्छ आफ्नो दरखास्त अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरेर 6 नम्बरमा के छ 6 नम्बर 17, 77, 78 कम्प्युटर अधिकृत तह छ रहेछ अनि अधिकृत स्तरकै नै हो अनि प्रशासन सेवा पदको लागि भनेको छ तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि वा विज्ञान और इन्जिनियरिङ भनेको संकायबाट के रे संकायमा मूल विषय कम्प्युटर इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्स लिई स्नातक तह उत्तीर्ण गरेको तपाईले कम्प्युटर साइन्स भनेको इन्जिनियरिङ कम्प्युटर साइन्समा गर्नु भएको छ भने तपाईले कम्प्युटर अधिकृतको लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले ब्याचलर कम्प्युटर साइन्समा गर्नु भएको छ भने या कुनै विज्ञान प्रविधि विज्ञान भनेको प्रविधितिर भनेको अब तपाई अब इन्फर्मेसन तिर गर्नु भएको छ भने आईटी अलि कम्प्युटर रिलेटेड हुनुपर्छ। तपाई यदि ब्याचलरमा कम्प्युटर विषय लिएर तपाईले काम गर्नु के रे मूल विषय कम्प्युटर साइन्स लिई स्नातक तह भनेको ब्याचलर पास गर्नु भएको छ भने तपाईले यो कम्प्युटर अधिकृत तह 6 को लागि अप्लाई गर्न सक्नुहुन्छ। ज नम्बरमा के भन्छ विज्ञापन नम्बर 18, 77, 78 कानुन अधिकृत तह 6 यहाँ अधिकृत स्तर नै हो। नम्बरमा के भन्छ विज्ञापन नम्बर 18, 77, 78 कानुन अधिकृत तह 6 यहाँ अधिकृत स्तर नै हो। प्रशासन सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन संकायमा
स्नातक तह उत्तीर्ण गरेको, कानुन विषय लिएर तपाईले ब्याचलर कम्प्लिट भएको छ गर्नुभएको छ र सम्बन्धित निकायबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ। अधिवक्ता भनेको कानुन, अब कानुनको यो अधिवक्ताको प्रमाणपत्र पनि तपाईले प्राप्त गर्नुभएको छ भने कानुन नै तपाईले ब्याचलरमा पढ्नु भएको छ र त्यसबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ भने तपाईले कानुन अधिकृत तह 6 को लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसै झ नम्बरमा के छ, विज्ञापन नम्बर 19 आईटी रहेछ, अधिकृत स्तरकै नै हो, तर यहाँ के भनेको छ प्राविधिक सेवा पदको लागि मान्यता प्राप्त भनेको विश्वविद्यालयबाट आईटी, कम्प्युटर, नेटवर्क, हार्डवेयर हैन, सफ्टवेयर, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ विषयमा स्नातक उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको रे। नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको। झ नम्बरमा चाहिँ विज्ञापन नम्बर 19, 77, 78 इन्जिनियर रहेछ, आईटी तह 6 अनि अधिकृत स्तरको रहेछ, प्राविधिक सेवा पदको लागि। अब यसको क्वालिफिकेसन के चाहिन्छ, यहाँ तपाईँ अप्लाई गर्नको लागि तपाईले विश्वविद्यालयबाट के आईटी पढेको हुनुपर्छ या कम्प्युटर या कम्युनिकेसन इन्जिनियरिङ विषयमा स्नातक ब्याचलर पास गरेको हुनुपर्छ, उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको हुनु। तपाईले यो नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र पनि तपाईले के हुनुपर्छ, इन्जिनियरिङको प्रमाणपत्र हुनुपर्छ। कहाँबाट रे, नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र तपाईले प्राप्त गर्नुपर्छ। यदि तपाई इन्जिनियर ब्याचलर पास गर्नुभयो भने तपाई यो नेपाल इन्जिनियरिङ काउन्सिलमा तपाईले त्यहाँबाट तपाईले आफ्नो प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। तपाईले अब इलेक्ट्रोनिक कम्युनिकेसन इन्जिनियरिङ आईटी पढ्नु भएको छ भने तपाईँ यहाँ फेरि तपाईँ ब्याचलर कम्प्लिट छ भने तपाईँ इन्जिनियरिङ आईटी को अधिकृत स्तरको तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अब अरू चाहिँ कहाँ छ, हजुर अब यहाँ रहेछ विज्ञापन नम्बर 19 के अरे विज्ञापन नम्बर 20, 77, 78 को अलि जुम यहाँ तपाईले विज्ञापन नम्बर 20, 77, 78 इन्जिनियरिङ सिभिल भनेको छ, सिभिल तह 6 अधिकृत स्तर प्राविधिक सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उत्तीर्ण नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। तपाईले अब सिभिल इन्जिनियर पढेको ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ र नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र तपाईले त्यहाँबाट प्राप्त गर्नुपर्ने हुन्छ। यदि छ भने त्यो सबै दुईटै तपाईले सिभिल इन्जिनियर पनि पढ्नुभयो ब्याचलरमा र उत्तीर्ण गर्नुभएको छ, पास गर्नुभएको छ र नेपाल इन्जिनियरिङ काउन्सिलबाट दर्ता भई प्रमाणपत्र पनि तपाईले त्यहाँबाट प्राप्त गर्नुभएको छ भने तपाईले के इन्जिनियरिङ सिभिलको लागि तपाईले तह 6 को लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यही ट नम्बरमा के छ, विज्ञापन नम्बर 21, 77, 78 कर्जा अधिकृत तह 6 अधिकृत स्तर नै हो, प्राविधिक सेवा पदको लागि। अब यसको पनि के छ, अधिकृत स्तर सबैमा ब्याचलर कम्प्लिट नै हुनुपर्छ। यहाँ मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि भनेको एग्रिकल्चर, वन फरेस्ट्रीहरू हैन, पशुपालन भनेको पालनमा, कृषिमा या वनमा तपाईले स्नातक उत्तीर्ण गर्नु भएको छ भने तपाईले कर्जा अधिकृत तहको लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। थमा चाहिँ विज्ञापन नम्बर 22, 77, 78 2077, 78 व्यवसाय सहायक रहेछ, तह 5 सहायक स्तर प्रशासन सेवा पदको लागि
मान्यता प्राप्त विश्वविद्यालयबाट के हुनुपर्छ तपाईँले व्यवस्था म्यानेजमेन्ट पढ्नु या वाणिज्य वा व्यापार संकाय वा मानविक संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको। तपाईले 3 महिनाको कम्प्युटरको तालिम गरेको त्यो प्रमाणपत्र पनि चाहिन्छ तपाईलाई। अनि तपाईले यो अर्थशास्त्र लिई तपाईले बिजनेस स्टडी अथवा बिजनेस के हुन्छ त्यो तपाईले पनि चाहिन्छ तपाईलाई। अनि तपाईले यो अर्थशास्त्र लिई तपाईले बिजनेस स्टडी अथवा बिजनेस के हुन्छ त्यो तपाईले लिई स्नातक पढ्नु भएको छ म्यानेजमेन्ट पढ्दा हैन, वाणिज्य वा व्यापार संकाय भने संकाय वा मानविकी संकायमा मूल विषय शास्त्र अर्थशास्त्र लिई स्नातक उत्तीर्ण भएको भनेछ। न्यूनतम 3 महिना तपाईले आधारभूत तालिम प्राप्त गर्नुपर्छ। केमा तपाईले कम्प्युटरमा यदि छ भने तपाईले यो व्यवसाय सहायक तह ब्याचलर कम्प्लिट हुनु पर्यो। तपाई यदि म्यानेजमेन्ट व्यापार या वाणिज्यमा तपाईले पढ्नु भयो ब्याचलर, त्यसमा पनि तपाईले बिजनेसलाई अर्थशास्त्रलाई विषय लिएर तपाई पढ्नु भएको छ भने तपाईले यो यसमा अप्लाई गर्न सक्नुहुन्छ व्यवसाय सहायकमा। त्यसैगरी यो सक्नुहुन्छ व्यवसाय सहायकमा। त्यसैगरी यो ड नम्बरमा के छ विज्ञापन नम्बर 237788 कानुन सहायक तह 5 सहायक स्तर प्रशासन सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन सहायक स्तर संकायमा स्नातक तह उत्तीर्ण भएको रे। तपाईँ विश्वविद्यालयबाट तपाईले कानुन ब्याचलर इन कानुनमा तपाईले लमा पढ्नु भएको छ ब्याचलर तपाईले लमा कम्प्लिट गर्नु भएको छ भने तपाईँ यहाँ कानुन सहायक तह 5 मा तपाईले यहाँ अप्लाई गर्न सक्नुहुन्छ। यो ड नम्बरमा चाहिँ विज्ञापन नम्बर 247788 ऋण सहायकमा सहायक स्तर प्राविधिक सेवा मान्यता प्राप्त विश्वविद्यालय कृषि। अब तपाईँ कृषि एग्रिकल्चर साइन्स तपाईँ पढ्नु भएको छ भने ब्याचलरमा उटेकमा तपाईले अप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ लेखापाल तह 4 सहायक स्तरको यो प्रशासनमा विश्वविद्यालय या परीक्षा बोर्ड या संस्थाबाट व्यवस्थापन संकाय वा मानविकीय संकायमा मूल विषय अर्थशास्त्र लिई प्रविणता भनेको +2 यदि तपाईँ ब्याचलर कम्प्लिट छ, यदि तपाईँ +2 पढ्नु भएको छ म्यानेजमेन्टमा भने तपाईँ यो अप्लाई गर्न सक्नुहुन्छ +2 कम्प्लिट छ भने। यदि तपाईले साइन्स लिएर पढ्नु भएको छ +2 मा, त्यसपछि तपाईलाई यहाँ के भनेको छ +2 उत्तीर्ण गरी कम्प्युटरमा कम्तीमा तपाईलाई 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्छ। तपाईसँग सर्टिफिकेट हुनुपर्छ 3 महिनेको या 3 महिना माथिको तपाईको कम्प्युटरमा के भन्छ तालिम लिनुपर्ने हुन्छ। यदि तपाईँ साइन्स ग्रुप तपाईलाई 3 महिनाको कम्प्युटरको तालिमको सर्टिफिकेट पनि चाहिन्छ। यदि तपाईँ यो लेखापाल तह 4 को लागि अप्लाई गर्नुहुन्छ भने, यदि तपाईँ +2 मा म्यानेजमेन्ट पढ्नु भएको छ भने तपाईँ यो त यसमा अप्लाई गर्न सक्नुहुन्छ। है यति नै उम्मेदवार सबैको सही पदको लागि के चाहिन्छ भनेर यहाँ रहेछ। त्यसपछि तपाईले यहाँ पूर्णसित उम्मेदवारले मान्यता प्राप्त शैक्षिक संस्था निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता CGPA पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम, यदि तपाईँ यो CGPA कानुन लागेको छ, फर्स्ट डिभिजन छैन, अहिले त CGPA छ नि त हैन, त्यो ग्रेड छ, अहिले ग्रेडिङ सिस्टम छ। यदि तपाईँ ग्रेडिङ सिस्टमतिर तपाईँ यो ब्याचलर कम्प्लिट गर्नु भएको छ, त्यसमा तपाईले के हुनुपर्छ न्यूनतम प्रत्येक विषयमा तपाईले D तिर तपाईँ यो ब्याचलर कम्प्लिट गर्नु भएको छ, त्यसमा तपाईले के हुनुपर्छ न्यूनतम प्रत्येक विषयमा तपाईले D लिएर आउनुपर्ने हुन्छ। D ग्रेड प्राप्त गर्नुको हुनुपर्ने छ। D भन्दा तल आयो D हैन, E आयो भने त फेल भइहाल्यो नि त। अब त्यो E ले त अप्लाई गर्नु भएन, पाउँदैन, E ल्याउनेले अप्लाई गर्न पाउँदैन।
तपाईँ डी चाहिँ एटलिस्ट हुनुपर्छ, डी भन्दा माथि भए झन् राम्रो हैन। फर्स्ट डिभिजन अहिले त फर्स्ट डिभिजन लेखिँदैन नि त, सिजिपिए लेख्छ 3 पोइन्ट कति हैन, त्यो अनुसार हुन्छ। अहिले त नयाँ ग्रेडिङ सिस्टम आएको छ। यदि तपाईँ विदेशबाट उपाधि त्रिभुवन विश्वविद्यालय समान स्तर उपाधि निराधार के अरे निर्धारण गरे अनुसार हुनेछ अरे। यदि तपाईँ यो विदेशबाट पढ्नु भएको छ, त्यो डिग्री छ भने तपाईँ यो त्रिभुवन विश्वविद्यालयको स्तरको तपाईँले त्यहाँ के गर्नुपर्छ, चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यो फर्म चाहिँ तपाईँ अनलाइनबाट भर्नुपर्ने हुन्छ। यो फर्म तपाईँले अनलाइनबाट भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो www.rcruitmentle मा गएर तपाईँ एकछिन है म तपाईँलाई भनिदिन्छु कहाँ गएर तपाईँ भर्ने भनेर। यसमा गएर तपाईँ यहाँ गएर तपाईले आफ्नो अनलाइन फर्म चाहिँ तपाईले अनलाइनबाट नै फर्म भर्नुपर्ने हुन्छ। यहाँ आवेदन फर्म अनलाइनबाट मात्र भर्न सकिनेछ अरे। आवेदकले अनलाइन मार्फत दरखास्त फर्म भर्दा सुरुमा ब्याङ्कको यहाँमा आफ्नो रजिस्ट्रेसन गर्नुपर्नेछ। यहाँ तपाईले अब रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्दा आवेदकले दिएको मोबाइलमा एसएमएसबाट रजिस्ट्रेसन नम्बर प्राप्त हुनेछ। यदि तपाईले रजिस्ट्रेसन गर्ने बेलामा तपाईले आफ्नो मोबाइल नम्बर त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईको त्यो यो ब्याङ्कले कृषि विकास ब्याङ्कले त्यसमा एसएमएसबाट रजिस्ट्रेसन एसएमएस मोबाइलमा पठाउँछ। त्यो प्राप्त यसरी प्राप्त नम्बरलाई युजर आइडी र पासवर्डको रूपमा प्रयोग गरी त्यो जुन एसएमएस गर्नुहुन्छ रजिस्ट्रेसन नम्बर त्यही नै के हो तपाईको युजर आइडी र पासवर्डको रूपमा प्रयोग गरी लगइन गरेर ब्याङ्कले तोके अनुसार अनलाइन दरखास्त फर्म भर्नुपर्ने छ। तपाईको युजर आइडी र पासवर्ड तपाईको मोबाइल नम्बरमा एसएमएस गर्छ तपाई रजिस्ट्रेसन गर्ने बेलामा। एकैछिन म तपाईले त्यो पेस्ट गर्नु यहाँ हेर्नुस्। यसमा गएर अनि त्यसपछि नट फाउन्ड पो भन्छ त के भयो। यस्तो भएन भने तपाईँ अब यो यहाँ गएर नट फाउन्ड भन्यो। अब तपाईँ यहाँ एडीबीएल भनेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड भनेर एडीबीएल मात्र लेख्नुस्। अनि गुगलमा सर्च गरेपछि त्यसको पेज आउँछ। एकछिन नेट यहाँ यस्तो आउँछ। यहाँ www.adbl.gov.np फर्स्टमै आउँछ। यहाँ तपाईले अब यहाँ चाहिँ तपाईले अब क्लिक गर्नुस् एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसमा क्लिक गर्नुस्। यो चाहिँ एग्रिकल्चर विकास ब्याङ्क कृषि विकास ब्याङ्क लिमिटेडको यो वेबसाइटमा आउँछ। तपाईले कहाँबाट भर्ने भनेर यहाँ छ करियरमा यहाँ छ नि तपाईँ अप्लाई अनलाइन भनेको छ। यसमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ यो त्यही आयो हैन। तर यति चाहिँ थप्नु पर्ने रहेछ। यदि तपाईँ यसरी वेबसाइटमा आएर करियरमा आएर अप्लाई अनलाइनमा आएर तपाईले यहाँबाट भर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ भनेको छ कसरी गर्ने भनेर। यस ब्याङ्कबाट सम्बन्धित प्रकाशित सूचना अनुसार यो कसरी गर्ने यो पुरै छ त्यहाँ के गरी गर्ने भनेर। यो पुरै तपाईँ पढ्न सक्नुहुन्छ। यो पुरै भनेको छ कसरी यहाँ भनेको छ नि दरखास्त फर्म भर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ क्रस गरेर तपाईँ पढ्न सक्नुहुन्छ।
अब यहाँ छ। अब त्यो गर्नुभन्दा पहिला तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लगइन। यदि तपाईँ अलरेडी यसमा अकाउन्ट बनाइसक्नु भएको छ भने लगइन गर्नुहोस्। यदि छैन भने यहाँ रजिस्ट्रेसन भनेको छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ भनेको छ मिस्टर र मिसेस, तपाईँ के हो फर्स्ट नेम लेख्नुहोस्, मिडल नेम छ भने लेख्नुहोस्, छैन भने नलेख्नुहोस्, अनि लास्ट नेम लेख्नुहोस्। त्यसपछि तपाईँले आफ्नो गुगल के अरे जिमेल आइडी, गुगल अकाउन्ट होइन जिमेल आइडी जुन छ तपाईँले यहाँ लेख्नुहोस्, एउटा कुनै लेख्नुहोस् तपाईँको आफ्नो। त्यसपछि यहाँ भनेको छ मोबाइल नम्बर, अब एउटा कुनै लेख्नुहोस् तपाईँको आफ्नो। त्यसपछि यहाँ भनेको छ मोबाइल नम्बर, अब एनटिसिएनसी तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। अब यहाँ पासवर्ड क्रिएट अ पासवर्ड भनेको छ, तपाईँले यहाँ पासवर्ड लेख्नुहोस् बनाऊ। अब तपाईँले के पासवर्ड क्यापिटल लेटर हुनु पर्यो, सिम्बल हुनु पर्यो, नम्बर हुनु पर्यो र 6 क्यारेक्टरको हुनु पर्यो, मतलब 6 नम्बरको जति 6 डिजिट जति हुनु पर्यो एटलिस्ट, त्योभन्दा धेरै बनाएर। अनि यो दिएको तलको छ नि यो लेखेर यहाँ लेख्नुहोस्, यो FIJS ठुलो छ त्यो लेखेर कन्टिन्यू गर्नुहोस् हैन। यसरी तपाईँ गर्न सक्नुहुन्छ, कन्टिन्यू गर्नु। त्यसपछि तपाईँलाई SMS मा कोड आउँछ। त्यसपछि तपाईँ के गर्नुहोस् लगइनमा जानुहोस्। यहाँ लगइन हुन्छ, यहाँ भन्छ युजर आइडी र पासवर्ड भनेको छ। तपाईँको मोबाइल नम्बरमा जुन रजिस्ट्रेसन नम्बर पठाएको हुन्छ यो माथि पनि त्यही लेख्नुहोस्, तल पनि पासवर्डमा जे राख्नु भएको थियो नि त्यो पासवर्ड चाहिँ यहाँ चाहिँ लगइन गर्ने बेलामा त्यो पासवर्ड लेख्नुहोस्। पासवर्डमा त्यो पासवर्ड लेख्नुहोस् र युजर आइडीमा के लेख्नुहोस् भने तपाईँको मोबाइलमा जुन नम्बर पठाएको हुन्छ नि कृषि विकास ब्याङ्कले SMS मा, त्यो युजर आइडीमा लेख्नुहोस्। पासवर्डमा चाहिँ तपाईँले के गर्नुहोस्, यहाँ तपाईँले जे रजिस्ट्रेसन गर्ने बेलामा जुन पासवर्ड लेख्नु भएको थियो त्यो पासवर्ड यहाँ लेखेर लगइन हुनुहोस्। लगइन हुनुहोस्। अब एकैछिन है, अब यसरी रजिस्ट्रेसन गर्नुहोस्, लगइन हुनुहोस् अनि फर्म भर्नुहोस्। यदि होइन म डाइरेक्ट यहीँबाट के अरे यो अप्लाई गर्छु भनेर यहाँबाट तपाईँले डाइरेक्ट भर्न सक्नुहुन्छ। सपोज म यो +2 यहाँ ब्याचलर छ, मास्टर ब्याचलर छ, तपाईँ यहाँ +2 छ, यहाँ यो यसमा अप्लाई गर्नुहोस्। यहाँ तपाईँ यहाँ अप्लाई गर्नु, ब्याचलर छ, तपाईँ यहाँ +2 छ, यहाँ यो यसमा अप्लाई गर्नुहोस्। यहाँ तपाईँ यहाँ अप्लाई गर्नुहोस्, यही आउँछ। पहिला रजिस्ट्रेसन गर्नै पर्छ हैन, रजिस्ट्रेसन गर्नुहोस् अनि रजिस्ट्रेसन गरेर कन्टिन्यू हुन्छ। कन्टिन्यू त्यसपछि तपाईँलाई लगइन आइडी युजर आइडी कहाँ दिन्छ तपाईँलाई SMS बाट पाउँछ, तपाईँले पाउनुहुन्छ। त्यसपछि त्यो लगइन हुनुहोस् अनि त्यसपछि पुरै फर्म भर्नुहोस्। तपाईँलाई जे क्वालिफिकेसनहरू के त्यो सबै अपलोड गर्नुपर्ने हुन्छ, नामसाम तपाईँले लेख्नुहोस् अनि यसरी तपाईँले भर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिन्छ भने कसरी भर्ने हो भने यदि तपाईँलाई आएन भने तपाईँ कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई यो सिकाइदिन्छु कसरी भर्ने भनेर। यहाँ भने यसरी प्राप्त नम्बरलाई युजर आइडी र पासवर्डको रूपमा प्रयोग गरी अनलाइन लगइन गरेर ब्याङ्कले अनलाइन दरखास्त फर्म भर्नुपर्ने छ। फर्ममा तोकिएको सम्पूर्ण विवरण भरी सो साथ उम्मेदवारको हालसालै खिचेको प्रमाण के अरे पासपोर्ट साइजको फोटो हैन के अपलोड गर्नुपर्छ तपाईँले त्यो भर्ने बेलामा पासपोर्ट साइजको फोटो हुनुपर्छ तपाईँसँग र 10 तपाईँको सिग्नेचर हुनुपर्छ, दरखास्तको नमुना पासपोर्ट साइजको फोटो हुनुपर्छ। त्यसपछि यो के अरे यो सिग्नेचरको नमुना भनेको के अरे दस्तखतको नमुना भनेको छ।
दस्तखतको नमुना दस्तखतको नमुना दस्तखतको नमुना दस्तखतको नमुना दस्तक गर्नुहोस् हैन, त्यो पनि अपलोड गर्नु सिग्नेचर हुन्छ। तपाईले त्यो सिग्नेचर पनि गर्नुहोस्, लेखेर त्यो अपलोड गर्नुपर्ने हुन्छ। एउटा कुनै कपीमा हैन लेखेर सिग्नेचर गरेर त्यो अपलोड गर्नुहोस्। मोबाइलबाट फोटो खिचेर त्यहाँ अपलोड गर्न मिल्छ। त्यसैगरी तपाईले नेपाली नागरिकताको प्रमाणपत्र भनेको छ। अब तपाईले यो के रे नागरिकताको प्रमाणपत्र चाहिँ तपाईले नागरिकता पनि अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र ट्रान्सक्रिप्ट हैन, चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर सर्टिफिकेटहरू तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र भनेको तपाईँ त्यो नेपालीमा तपाईले त्यो विदेशबाट पढेर आउनु भएको छ भने त्यसलाई नेपालीमा तपाईले ट्रान्सक्रिप्ट गर्नुपर्ने हुन्छ। त्यो गराउनुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालयबाट तपाईले त्यो गराउनुपर्ने हुन्छ। त्यसको पनि तपाईले केही प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईको कामको अनुभव या तालिमको आवश्यक हुने पदको लागि सो प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। समावेशी यो अनुभवको कहाँबाट तपाईले जुन ब्याङ्कमा काम गर्नुहुन्छ त्यो ब्याङ्कमा गएर त्यसलाई भन्नुस् मेरो अनुभवको यो बनाइदिनुस् भनेर मैले यहाँ यति सालदेखि यति सालसम्म मैले यो ब्याङ्कमा यो पोस्टमा काम गरेको छु भनेर तपाईले त्यो ब्याङ्कले तपाईलाई अनुभवको सर्टिफिकेट त्यहाँ दिन्छ। त्यसैगरी तपाईँ समावेशी समूहतर्फ जस्तो आदिवासी जनजाति हैन, के रे पिछडिएका क्षेत्रको, दलितको, मधेसीको त्यसको कागजात पनि तपाईले के गर्नुपर्छ अपलोड गर्नुपर्ने हुन्छ। त स्क्यान गरी अपलोड गर्नुस् हैन। त्यो सबै डकुमेन्टहरू स्क्यान गरेर अनि पासपोर्ट साइज पनि तपाईँ अब दस्तखत सबै स्क्यान गरेर तपाईले के गर्नु अपलोड गर्नुस्, या तपाईले मोबाइलबाट खिचेर पनि हुन्छ। त्यसरी खिचेर तपाईले अपलोड गर्न सक्नुहुन्छ। दरखास्त फर्म सब्मिट गरे पश्चात फर्म हैज बीन सबमिटेड भन्छ। अनि परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुली रिसिभ भन्छ। भरिएको फर्ममा स्वीकृति भएपछि हैज बीन एप्रुभ हैन, भरिएको फर्म अस्वीकृति भएमा हैज बीन रिजेक्टेड भनेर जानकारी एसएमएस मार्फत फर्म भर्दा दिएको मोबाइल वा इमेलमा प्राप्त हुन्छ। यदि तपाईको फर्म एप्रुभ भयो अनि पेमेन्ट पनि गर्नुभयो भने एसएमएसमा आउँछ अब के रे एप्रुभ भयो, सबमिटेड पनि भयो र पेमेन्ट सक्सेसफुली रिसिभ पनि भयो भन्छ। यदि फर्म अस्वीकृत भयो भनेको रिजेक्ट भयो भने त्यो पनि मेसेज तपाईको मोबाइलमा आउँछ। यदि जुन मोबाइल तपाईले राख्नु भएको थियो नि रजिस्ट्रेसन गर्ने बेलामा एनटीसी भनेर, जस्तो यहाँ यो रजिस्ट्रेसन राख्नु भएको थियो नि रजिस्ट्रेसन गर्ने बेलामा एनटीसी भनेर, जस्तो यहाँ यो रजिस्ट्रेसन गर्ने बेलामा यहाँ तपाईले यहाँ जुन मोबाइल राख्नु भएको हुन्थ्यो त्यसमा चाहिँ मेसेज आउँछ। त्यसैगरी इमेलमा पनि आउँछ मेसेज। तपाईको इमेल जुन जीमेल अकाउन्ट यहाँ लेख्नु भएको थियो त्यसमा पनि आउँछ एप्रुभ भयो कि रिजेक्ट भयो भनेर। सो अनुरूपको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित
दरखास्तवालाले यकिन गर्नुपर्ने छ अरे, त्यो तपाईले गर्नुपर्छ। भयो कि भएन भनेर कसरी थाहा हुने, तपाईको त्यो मोबाइलमा आउँछ। भयो भनेर, यदि भयो भनेन भने तपाईले फेरि के गर्नुपर्ने हुन्छ, अप्लाई गर्नु। उम्मेदवारहरूले परीक्षा फेरि अप्लाई गर्नुस् हैन, राम्रोसँग सबै डकुमेन्टहरु स्क्यान गरेर या खिचेर हैन, ट्रान्सक्रिप्टहरु, क्यारेक्टर सर्टिफिकेटहरु सबै राम्रोसँग स्क्यान गरेर या फोटो खिचेर तपाईले त्यहाँ अपलोड गर्नुस्। अनि त्यसपछि कुन कुन फोरम कुन पोस्टको लागि तपाईले अप्लाई गर्नु भएको छ त्यो पोस्टमा गएर तपाईले त्यो अप्लाई गर्नुस्। अनि त्यसपछि त्यहाँ अनि पेमेन्ट पनि गर्नु, पेमेन्ट गर्दा पनि तपाईले पेमेन्ट गर्न अनलाइनबाट हुन्छ। त्यो अनलाइनबाट गर्ने बेलामा यहाँ भनेको छ, यो त भयो हैन। रजिस्ट्रेसन सुरक्षित राख्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर र पासपोर्ट तपाईले राम्रोसँग राख्नुस्। पछि पनि तपाईले अब यदि तपाईले एकचोटी यसरी भरिसक्नु भएको छ भने अर्कोचोटि भर्नु पर्दैन। अर्कोचोटि तपाईले सिम्पल गएर के गर्नुस्, लगइनमा जानुस् अनि त्यहाँ युजर आइडी लेख्नुस्। त्यो भनेको रजिस्ट्रेसन नम्बर हो, त्यो तपाईको मोबाइल नम्बरमा आउँछ। अनि पासपोर्ट चाहिँ तपाईले जति बेला रजिस्ट्रेसन गर्ने बेलामा त्यहाँ पासपोर्ट पोस्टहरुको लिस्ट अनि त्यसमा गएर तपाई अप्लाई गर्न सक्नुहुन्छ। त्यो अब 3-4 चोटि हैन, जतिखेर निस्किन्छ भ्याकेन्सी त्यतिखेर नै यो सबै फर्स्टदेखि गर्नुपर्छ भन्ने हुँदैन। एकचोटि गरिसकेपछि यो पुरै अपलोड गरिसकेपछि अर्को पटकदेखि अप्लाई गर्दा चाहिँ यो गरिराख्नु पर्दैन। डाइरेक्ट लगइन हुने, रजिस्ट्रेसन गर्नु पर्दैन। एकचोटि रजिस्ट्रेसन मात्र गर्ने हो। त्यसपछि 7 नम्बरमा परीक्षा दस्तुर भनेको छ। उम्मेदवारहरूले प्रत्येक विज्ञापनमा आवेदन गर्दा सहायक स्तर तह 4 र 5 को लागि 800 तपाईले 800 तिर्नुपर्छ। सहायकको लागि तह 4 र 5 को लागि। र समावेशी यदि तपाई त्यो खुला तर्फ रहेछ 800, यदि खुलामा अप्लाई गर्न चाहनुहुन्छ भने 800 हैन, खुला पनि र समावेशी दुवैमा अप्लाई अब थप चाहिँ 400 तिर्नुपर्ने हुन्छ तपाईले। यदि मधेसी छ, जनजाति आदिवासी छ भने, महिला छ भने तपाईले यहाँ दरले तिर्नुपर्छ 400। एउटा समावेशीको लागि 400। त्यस्तै अधिकृत स्तरको तह 6, 7, 8 र 9 को लागि खुला तर्फ 1000 अनि समावेशी तर्फ प्रत्येक समूहको लागि 500। समावेशी यदि तपाई खुलामा भर्न चाहनुहुन्छ र महिलामा भर्न चाहनुहुन्छ भने कति तिर्नुपर्ने भयो, 1000 रुपैयाँ प्लस 500 भनेको 1500 तिर्नुपर्ने। यदि तपाई खुलामा र मधेसीमा भर्न चाहनुहुन्छ भने तपाई के गर्नुस्, 1000 रुपैयाँ र 1500 पर्छ। अब तपाई फेरि खुलामा अनि महिलामा अनि मधेसीमा यो 3टामा भर्न चाहनुहुन्छ भने कति हुन्छ, 2000 हुन्छ। 1000 खुलाको अनि महिलाको 500 फेरि अर्को मधेसीको 500, 1000 भयो भयो। अनि त्यसपछि 1000 खुलाको 2000 तिर्नुपर्छ। यसरी तपाईले शुल्क बुझाउनु पर्ने हुन्छ। कुनै एक समावेशी समूहको लागि मात्र आवेदन गरेमा खुला तर्फको लागि तोकिएको दस्तुर बुझाउनु पर्ने छ। कुनै एक समूहको लागि, समावेशी समूहको लागि मात्र आवेदन यदि तपाई एउटा मात्र, सपोज के भनेको छ यहाँ भनेको छ कि कुनै एक समावेशी समूहको लागि मात्र आवेदन गरेमा कुनै एक महिला होस्, महिला या मधेसी आदिवासी जनजाति, तपाईले एउटा मात्र यदि तपाई समावेशीमा गर्न चाहनुहुन्छ भने एउटामा मात्र तपाई महिला पनि अनि त्यसपछि मधेसी दुईटै चुज गर्नु भयो भने चाहिँ त्यो 500 यसरी तिर्नु पर्छ। हैन म मात्र एउटा महिला या कुन हो हैन, समावेशीमा एउटा मात्र चुज गर्नु भयो भने तपाईले जति खुलामा कुन हो हैन, समावेशीमा एउटा मात्र चुज गर्नु भयो भने तपाईले जति खुलामा तिर्नु भएको छ त्यति नै तिरे हुन्छ। त्यो एक्स्ट्रा यो प्रत्येक समूहको लागि भनेको चाहिँ नतिर्दा पनि हुन्छ। कति बेला, जब तपाई समावेशीमा एउटा मात्र सेलेक्ट गर्नु भयो भने। यदि दुईटा गर्नु भयो भने तपाई यहाँ के हुन्छ, यही अनुसार 400 500 तिर्नु पर्छ। एउटाको 400 सकेमा तह कतिको लागि, 4 र 5 को लागि अनि अर्कोको लागि 500 छ।
तपाईँ त्यसरी तिर्नुपर्ने हुन्छ। त्यो पनि अब कसरी परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइनबाट दरखास्त फर्म सबमिट गरे पश्चात भ्यू अल भ्याकेन्सीमा क्लिक गरी आफूले आवेदन गरेको तपाईले सबमिट गरे पश्चात भ्यू अलमा क्लिक गर्नुहोस्। त्यहाँ अप्सन हुन्छ माथि भ्यू अल भ्याकेन्सीमा क्लिक गरे पश्चात भ्यू अलमा क्लिक गर्नुहोस्। त्यहाँ अप्सन हुन्छ माथि भ्यू अल भ्याकेन्सीमा क्लिक गरी आफूले आवेदन गरेको सम्बन्धित विज्ञापनको पेमेन्ट अप्सनमा गई तपाईले अब कुनको लागि अप्लाई गर्नुभएको छ त्यसमा जानुहोस्। अनि त्यहाँ पेमेन्ट अप्सन आउँछ, के आउँछ, कनेक्ट आइपिएस वा फोन पे वा ई सेवा वा खल्ती मार्फत हुन्छ। तपाईँ अब जेबाट तपाईले त्यो पैसा तिर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। यो तपाईँ स्क्यान गरेर तिर्न सक्नुहुन्छ। यो अनलाइनबाट ब्याङ्क अकाउन्ट यो ई सेवाको खाताबाट तपाईले या खल्तीको खाताबाट पनि तिर्न सक्नुहुन्छ। अब यति नै हो। तपाईहरुले अब उम्मेदवार भनेको छ तह 4 र 5 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ भनेको 18 देखि 35 को बीचमा हुनुपर्छ। त्यसको लागि तह 7 अनि 7 को लागि 21 वर्ष पुरा भई 21 वर्षदेखि कति 35 वर्षको बीचमा हुनुपर्छ। तह 8 र 9 को लागि 21 वर्षदेखि 40 वर्षको बीचमा हुनुपर्छ। अनि पद साथै सबै पदको लागि महिला र अपाङ्गता भएका व्यक्तिको हकमा उम्मेदवारको माथिल्लो हद कति 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ। सबै पदको लागि महिला अथवा अपाङ्गताको लागि के 40 वर्ष भन्दा माथि नहुनुपर्ने, 40 भन्दा तल भयो भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी दरखास्त फर्म भर्ने अवधि कहिलेदेखि छ? यो माघ 77/10 को महिना 9 गते, माघ 9 गतेदेखि कति रहेछ? माघको 29 गतेसम्म रहेछ। कति दिन बाँकी छ? अझै 21 दिन छ। तपाई अब 21 दिन भित्र तपाईले यो फर्म भर्नुस्, नत्र भने तपाईले दोबर दस्तुर बुझाउनु पर्ने हुन्छ। कहिलेदेखि दोबर दस्तुर बुझाउने अन्तिम मिति हैन? दोबर दस्तुर तिरी दरखास्त दिने अन्तिम मिति कति रहेछ? 30 को महिनासम्म रहेछ। माघको 30 देखि 7 दिन अर्थात् भनेको फागुनको 6 गतेसम्म रहेछ। यदि तपाई 29 गतेसम्म सबै फर्म भर्नु भयो भने चाहिँ त्यति नै हो माथिको, नत्र भने तपाई यहाँ डबल दिनुपर्छ। यसको लागि 800 भनेको 1600 हुन्छ, यसको 2000 हुन्छ। तपाई अब टाइममै भर्नुस्। यदि तपाई भर्न चाहनुहुन्छ भने टाइममै भर्नुस्। 21 दिन बाँकी छ, तपाई भरिहाल्नुस्। यहाँ अर्को भने तर दरखास्त दिने अन्तिम मिति 29 पछि तपाई प्राप्त भएको शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र पदीको तथा उमेरको हकमा मान्य हुने छैन। हैन? तपाई अब यो अहिले रजिस्टर गर्नुभयो अनि त्यसपछि तपाई डाइरेक्ट अप्लाई गर्नुभयो। तपाईले यो पुरै फर्महरु कुनै अपलोड गर्नु भएन, नागरिकता सिग्नेचरहरु केही अपलोड गर्नु भएन। डाइरेक्ट तपाई अप्लाई गर्नुभयो भने हैन म पछि त्यो पुरै अपलोड गर्छु, अहिले मसँग छैन भनेर तपाई यो 29 गते भित्र नै अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाई त्यो भन्दा माथि गयो भने त्यो चाहिँ त्यो लिँदैन, तपाईको त्यो रिजेक्ट गरिदिन्छ। र उम्मेदवारहरुको छनौट विधि भन्छ लिखित परीक्षा र अन्तर्वार्ताबाट हुनेछ। अनलाइन आवेदन स्वीकृति भएका उम्मेदवारहरूले हरुको विवरण बैंकको वेबसाइटमा प्रकाशन गरिनेछ र आवेदक स्वीकृति भएको उम्मेदवारहरूले मात्र लिखित परीक्षामा सफल यदि तपाईको आवेदन भनेको तपाईको फर्म जुन अप्लाई गर्नुभयो त्यो सक्सेसफुली सबमिटेड छ भने तपाई लिखित परीक्षाको लागि सहभागी हुनुपर्छ। तपाई सहभागी हुनु अनि लिखित परीक्षामा सफल हुनुभयो भने तपाईलाई अन्तर्वार्तामा सहभागी हुनुपर्छ। अनि परीक्षा कहिले हुन्छ भन्ने मिति र समय कहिले हुन्छ भने चाहिँ उपयुक्त विज्ञापनको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ रे। लोकसेवाले सञ्चालन गर्छ रे। अनि सम्पूर्ण पदहरुको लिखित परीक्षा
परीक्षा कहाँ हुन्छ? काठमाडौँमा सञ्चालन हुन्छ अरे। सबैको परीक्षा काठमाडौँमा हुन्छ। त्यो केन्द्र भनेको परीक्षा केन्द्र सबै काठमाडौँको अब विभिन्न ठाउँमा हुन्छ। लिखित परीक्षाको प्रक्रिया, समय, स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछ अरे। अब लोकसेवा आयोगले यसको सेवा आयोगले लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिनेछ। पछि गर्छ अरे, अहिले गरेको छैन। अनि परीक्षा कालको अवधि पुरुष कर्मचारीको लागि 1 वर्ष, महिला अब तपाईँ सेलेक्ट गर्नु हुनुभयो भने लिखित पनि पास गर्नुभयो र अन्तर्वार्ता इन्टरभ्यू पनि पास गर्नुभयो भने तपाईलाई परीक्षण काल पनि हुन्छ। तपाईलाई के हुन्छ? ट्रेनिङ हुन्छ। पुरुषको हकमा कति छ? 1 वर्ष, महिलाको हकमा 6 महिना छ। अवधिसम्म तपाईलाई ट्रेनिङ दिन्छ। 6 महिना महिलाको लागि, पुरुषको लागि 1 वर्ष रहेछ। तपाईँलाई ट्रेनिङ हुन्छ। त्यसपछि तपाईँलाई अब कहाँ काम गर्न चाहनुहुन्छ, के अरे कहाँ ब्याङ्कले चाहिन्छ त्यहाँ तपाईँलाई पठाएर काम गर्न लाउँछ। यहाँ पाठ्यक्रम तपाईँ कहाँबाट अपलोड गर्ने, म तपाईँलाई त्यो पनि देखाइदिन्छु। यहाँ यो पाठ्यक्रम तपाईँ कहाँबाट अपलोड गर्ने, म तपाईँलाई त्यो पनि देखाइदिन्छु। यहाँ यो पाठ्यक्रम तथा लिखित परीक्षाको परीक्षा सबै पदहरूको लिखित परीक्षाको पाठ्यक्रम ब्याङ्कको वेबसाइटमा छ भनेको छ। तपाईँ यो ब्याङ्कको वेबसाइटमा जानुस्। यसरी यो www.adbl.gov.np मा जानुस्। यतिमा गइसकेपछि यो करियर छ। करियरको तल यहाँ हेर्न सक्नुहुन्छ सिलेबस एन्ड फर्म, यसमा क्लिक गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ सबै छ। यहाँ सिलेबस फर सिनियर सेक्सन भनेको वरिष्ठ सेक्सन, के अरे सेक्सन अधिकृत भनेको यिनीहरू तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब कुन तह र कुन पदको लागि अप्लाई गर्न चाहनुहुन्छ यहाँ सबै छ। तपाईँ यहाँबाट डाउनलोड गरेर, सपोज म यो एउटा डाउनलोड गर्छु, तपाईँ यो डाउनलोड गर्छु, तपाईँ यो सक्नुहुन्छ। यो खुला तथा समावेशी प्रतियोगात्मक परीक्षाको पाठ्यक्रमहरू, पदको विवरण, पद कुन रहेछ, वरिष्ठ शाखा प्रमुख, सेवा समूह यहाँ छ, परीक्षाको किसिम लिखित परीक्षा, अन्तर्वार्ता यहाँ सबै छ। यहाँबाट तपाईँले यो पुरै पढ्न सक्नुहुन्छ। सबै छ यहाँ कृषि विकास ब्याङ्कको। यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि यो सिलेबस फर सेक्सन चिप्स भन्ने लेभल 6 8 भनेको छ नि, लेभल 8 यो डाउनलोड हुँदैछ। सेक्सन चिप 8 ओपन, यो त 9 को भयो होइन। 9 को यो कृषि विकास ब्याङ्क लिमिटेडको के प्रथम पत्र होइन, कानुन व्यवस्थापना वित्तीय तथा ब्याङ्किङ सम्बन्धी छ। यहाँ यो सबै पढ्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट सिलेबसहरू डाउनलोड गर्न के प्रथम पत्र होइन, कानुन व्यवस्थापना वित्तीय तथा ब्याङ्किङ सम्बन्धी छ। यहाँ यो सबै पढ्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट सिलेबसहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ छ कृषि विकासको शाखा प्रमुखको तह 8 को, यो पनि त्यही हो। लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ, 2 सय हुन्छ। प्रथम पत्र र द्वितीय पत्र हुन्छ सेवा सम्बन्धीमा। यो चाहिँ अब्जेक्टिभ हुन्छ होला, अङ्क होइन रहेछ, सबै लेख्ने नै रहेछ, अब्जेक्टिभ छैन रहेछ यसमा। है राम्रोसँग पढ्नुस् अनि नाम निकाल्नुस्। है अरू कुरा बुझेन भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ रिप्लाई दिन